नमस्कार आदरणीय दर्शक, आजको कार्यक्रममा हामी देशको हरेक घटनाको समीक्षा गर्दैछौँ। नयाँ सरकार कसरी बन्छ, वाम गठबन्धनभित्र एकता कसरी हुन्छ, एमाले र माओवादी केन्द्रको एकताको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। राष्ट्रिय सभाको निर्वाचन हुँदैछ माघ 24 गते। त्यो निर्वाचनको लागि यतिखेर निर्वाचन आयोगले कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ र सबै पोलिटिकल पार्टीको, मेजर पोलिटिकल पार्टीको, राष्ट्रिय राजनीतिका चर्चित खेलाडीहरू यतिखेर संवादमा छन्। वाम गठबन्धनको कुरा गर्दाखेरि एकता संयोजन समिति बनिसकेको छ र एमाले र माओवादी केन्द्रको बीचमा एकता हुनुपर्छ भनेर प्रचण्ड र केपी शर्मा ओलीले बताइसक्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। नयाँ सरकार कसरी बन्दैछ त, नयाँ सरकार कहिले बन्दैछ त, नयाँ सरकारको लागि अप्ठ्यारो के छ त, चुनौती के छ त भन्ने बारेमा पनि आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। केही समयको विश्रामपछि दर्शक, तपाईँहरू सबैलाई थाहा छ हामी धमलाको हमलामा देशको हरेक विषयवस्तुमा छलफल गर्छौँ। जनताका सरोकारको विषयमा हामी गहिरोमा गएर शीर्ष व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्छौँ। तर आज हामी देशमा यतिखेर प्रमुख राजनीतिक शक्तिका नेताहरू बैठकमा छन्। सरकारले प्रदेश प्रमुख तोक्न सकेको छैन र प्रदेशको अस्थायी राजधानी पनि अझै तोक्न सकेको छैन। यसको सञ्जीवनी बुटी के हुन सक्छ त? सहमति निकाल्न सक्छ त दलहरूले? प्रदेश प्रमुखमा सरकारले गरेको निर्णयलाई वाम गठबन्धनका नेताहरूले स्वीकार्छ त, पार्टीले स्वीकार्छ त? र अस्थायी राजधानी तोक्नको लागि के सरकार कम्मर कसेर अब निर्णयमा पुग्न तयार भएको हो त? आजको कार्यक्रममा हामी यस बारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा एमालेको, नेपाली कङ्ग्रेस र मधेस पोलिटिकल पार्टी सङ्घीय समाजवादी फोरमका नेताहरू हुनुहुन्छ। यहाँहरू तीनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मिनजी, शेरबहादुर देउवाको नेतृत्वको सरकारले प्रदेश प्रमुख र अस्थायी राजधानी कहिलेसम्म तोक्छ? ठ्याक्कै भन्नुहोस् है, आज व्याख्या नगरिकन। एकदम तपाईँले भने जस्तै हामी ठ्याक्कै भन्छौँ। योभन्दा अगाडि नै तोक्नु पर्दथ्यो, अहिले पनि ढिलो भइसकेको छ। तर हामीले यो सरकारले नियुक्त गर्ने प्रदेश प्रमुख चाहिँ आउने प्रदेश सभाका लागि, प्रदेशको सरकारका लागि र सङ्घीय सरकार गठन गर्ने नयाँ दल वा शक्तिका लागि पनि सर्वस्वीकार्य होस् भन्नका खातिर हामीले केही सहमति खोज्यौँ, जसका कारणले भन्दैछु त्यसैले सहमतिको सम्भावना रहेसम्म खोज्ने हो। जब सम्भावना रहँदैन तब फेरि संविधान त, कानुन त, अथवा पाएको अधिकारभित्र रहेर निर्णय गर्ने हो। त्यो अवस्थामा पनि पुग्न सकिन्छ। तर समय रहन्जेलसम्म केही अब कति दिनभित्र तपाईँले तोक्नुहुन्छ प्रदेश प्रमुख र अस्थायी राजधानी? ठ्याक्कै भन्नुहोस् त। यथाशीघ्र तोक्छौँ। यथाशीघ्र भनेको कति दिन? सायद मलाई लाग्छ 2-3 दिनभित्रमा हामी प्रदेश प्रमुखको नियुक्त गर्छौँ। केशव बरालजी, तपाईँहरू सहमति दिनुहुन्छ अस्थायी राजधानी तोक्न र प्रदेश प्रमुख तोक्नको लागि? होइन, सरकारको अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी भनेकै त्यो प्रदेश प्रमुख पनि र प्रदेशको अस्थायी राजधानी तोक्ने पनि दायित्व हो। त्यो दायित्व सबैलाई थाहा छ। तपाईँहरूको अनुमति छ कि छैन, सहमति छ कि छैन प्रधानमन्त्री शेरबहादुर देउवालाई? होइन, त्यो यो विषयमा चाहिँ सहमतिको खोजी नै राज्यबाट हुनु पर्यो नि त। प्रधानमन्त्री सहमति खोजी गर्नुभएको छैन। मिन विश्वकर्माजी, गऱ्यौँ र गरिराखेका छौँ र फेरि पनि गर्छौँ। केशव बरालजी, तपाईँहरू किन ढाँट्नुहुन्छ जनतालाई? जनतालाई नेकपा एमाले कहिल्यै ढाँट्दैन र एमाले ढाँट्दैन। धेरै पटक प्रधानमन्त्रीले पहल गर्नुभएको छ सहमतिको लागि, तर तपाईँ भन्नुहुन्छ सहमतिको लागि प्रधानमन्त्री पहलै गरेन। होइन, पहल गर्ने गरियो वा गरिएन भन्ने कुराहरू भनेको अब तपाईँसँगले कुरा गर्दैछु भने तपाईँलाई पनि अनुभूति हुनु पऱ्यो नि त। त्यो अनुभूति प्रधानमन्त्री दिनुभएको छैन। राजेन्द्र श्रेष्ठजी, प्रदेश प्रमुखमा तपाईँको पार्टीको विमति छैन? प्रधानमन्त्री शेरबहादुर देउवाले गर्दा पनि विमति छैन? प्रधानमन्त्रीज्यूले प्रष्टका साथ नै राष्ट्रिय सहमतिको आधारमा प्रदेश प्रमुख नियुक्ति गरौँ। किन भन्दाखेरि आज नियुक्ति गर्ने, भोलि हटाउने प्रधानमन्त्री भन्नुभएकै हो। म आफै छु नि, अनि त्यो भन्नुभएकै हो। र त्यसमा चाहिँ के भयो भने त्यसपछि प्रचण्ड कमरेडले बोल्नुभयो। प्रचण्ड कमरेडले के भन्नुभयो भने मैले त पहिलो सर्वदलीय बैठकमै राष्ट्रिय सहमतिको आधारमा प्रदेश प्रमुख नियुक्ति गरौँ, प्रदेशको केन्द्र पनि टोकौँ भनेकै थिएँ। आज तपाईँले ल्याउनुभयो, अब ढिलो भइसक्यो, छिटोभन्दा छिटो गरिदिनुहोस् भन्नुभयो। त्यसपछि अब कङ्ग्रेसका केही साथीहरूले अब केपी ओलीजीले चाहिँ यो तपाईँहरूले नियुक्ति गरेको प्रदेश प्रमुखबाट शपथ ग्रहणै हुँदैन भन्नुभयो भएर हामी
नगरेको हो। अब एमालेबाट पनि यसमा अनुमति भयो भने हामी छिट्टै गर्छौँ भनेर भन्नुभयो होइन। अब यो सबै कुराहरूको चाहिँ बिचमा त्यो बैठकको पछिल्लो बैठकबाट चाहिँ एक किसिमबाट ट्यासिट अन्डरस्ट्यान्डिङ चाहिँ अब सरकारले नै गरोस् भन्ने भएको हो। अनि तपाईँले किन नगर्नु भएको त? केपी शर्मा ओलीले भनिसक्नु भएको रहेछ नि त सरकारले गरोस् भनेर। होइन, सरकार मैले के भने सुरुको बैठकमा जे छलफल भयो, अहिले भर्खरै आदरणीय नेता राजेन्द्र श्रेष्ठले भन्नुभएको छ हामीले के चाहियो भने ठिक छ तपाईँहरूले गर्नुहोस् भइहाल्छ नि भन्नु र यसरी गरौँ भन्ने कुरामा दोस्रो चरणको बैठक पनि बस्यौँ। त्यसमा सहमति जुट्न सकिराखेको छैन। गर्नु भन्ने खालको त संविधानले पनि तर सरकारको दायित्व होइन र। मलाई थोरै तपाईले संविधानसम्म किन अगाडि बढ्न सक्नुहुन्न? एक दिन भन्दैछु ऋषिजी, सुन्नुहोस् है। पहिलो कुरा त संविधानले नै हामीलाई आंशिक अधिकार दिइसकेको छ। प्रदेश सभाले आफ्नो प्रदेशको राजधानी आफै तोक्ने छ भन्ने एउटा छ, तोक्ने छ। र अर्को के भन्छ भने अस्थायी राजधानी तोक्नुभन्दा अगाडि नेपाल सरकार मन्त्री परिषदले अस्थायी राजधानी तोक्न सक्नेछ भन्ने व्यवस्था छ। त्यसैले प्रदेश प्रमुखको नियुक्ति पनि यो सरकारले नै गर्ने हो। तर यसरी गरेका नियुक्तिहरूमा चाहिँ विरोधाभास पनि नहोस्, मतभेद पनि नहोस्, भोलिका दिनमा सरकारको र सदनको कार्य सञ्चालन पनि सुचारू रूपले अगाडि बढोस् भन्नका लागि सरकारले सर्वपक्षीय सहमति र सर्वस्वीकार्य व्यक्तिको खोजी गरेको। यसको दुईटा पाटो छ। तर एउटा चाहिँ सुन्नु, वाम गठबन्धनका नेताहरूले स्पष्ट रूपमा भनेका छन् यो सरकारले गरेको नियुक्तिलाई हामी मान्दैनौँ भनेर। होइन चुनावको परिणाम आइसकेपछिको नियुक्ति कुरा गरेका छन्। माधवमा नेपालले यसलाई होइन, त्योभन्दा अगाडिको फेज एउटा थियो ऋषिजी, अलिकति यसलाई बुझौँ। चुनाव सक्न बित्तिकै निर्वाचन सम्पन्न भइसके, एउटा चरणको सम्पन्न भइसकेपछि केही दलहरूले भट्टाभट सबैतिर जित्दै जाँदा अलिक राम्रो उत्साहजनक परिणाम आइसकेपछि उहाँहरूको अभिव्यक्ति के आयो? सरकार त्यो बेला प्रदेश प्रमुख पनि नियुक्ति गर्दै थियो, त्यो बेला अस्थायी राजधानी पनि तोक्दै थियो। त्यस बेला उत्साहजनक मत प्राप्त गर्दै गरेको दलको अभिव्यक्ति सार्वजनिक रूपमा यो बाहिरिँदै गरेको सरकारले, यो जनादेश गुमाएको सरकारले नियुक्ति गरेका प्रदेश प्रमुखबाट शपथ ग्रहण गरिने छैन, हामी गर्दैनौँ भन्नुभयो। दोस्रो, यिनीहरूले तोकेको अस्थायी राजधानीमा हामी सरकार पनि बनाउँदैनौँ भनेपछि सरकारले के भन्यो भने ठिकै छ, यो अहिले सुन्नु म भन्दैछु सरकार छोड्दा के हुन्थ्यो पनि फेरि भनौँ, यतातर्फ अत्यन्तै उत्तेजक परिस्थितिमा पनि हामी नजाउँ। त्यो बेला सरकार छोडिदिएको भए म यहाँलाई अनुरोध गर्छु होइन छोडिदिएको भएको जवाफ दिइहालौँ मैले। छोडिदिएको भए प्रदेश प्रमुख कसले नियुक्ति गर्थ्यो, अस्थायी राजधानी कसले तोक्थ्यो, अध्यादेश कसले पारित गर्थ्यो, राष्ट्रिय सभाको निर्वाचन कसले गर्थ्यो, अनि त्यसपछि चुनावै हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाले छिटोभन्दा छिटो सरकार छोड्नुपर्छ, बहिर्गमन हुनुपर्छ भनेर। तर मिन्जीले भन्नुभयो नि धेरै चुनौती रहेछ नि त, कानुनी जटिलता रहेछ नि त, मलाई सरकार छोड्दा त जटिलता सिर्जना कहाँबाट भयो भन्ने तर्फ पनि जाउँ कि जस्तो चाहिँ संसदमा भाद्र महिनामा विधेयक आयो, हाउस थियो, हाउस विधेयक ल्याउँदाखेरि बहुमतीय ढङ्गले आयो विधेयक हो। म पनि पार्लियामेन्ट्री मेम्बर भएको हुनाले हामीले हेरेका छौँ। र त्यो चाहिँ अब जब चाहिँ लोकल चुनावको रिजल्ट आउँदै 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 गएपछि चाहिँ त्यसलाई लिङ्गरिङ गरेर फिर्ता गर्ने ढङ्गले चाहिँ अथवा त्यो हाउसको सन्दर्भ उहाँले उकाएको हुनाले मैले भने अब त्यतिखेर हाउसबाटै पास गर्न सकिन्थ्यो, जे पास भए पनि मान्यता हुन्थ्यो, त्यो अगाडि बढ्थ्यो। तर त्यो हाउसबाट पास नगर्नको निम्ति, हाउसको अवधि सकिनको निम्ति पर्खेर बस्ने काम जुन भयो, देयर इज समथिङ बिहाइन्ड द स्क्रिन। त्यसको पछाडि चाहिँ कारण त प्रश्नै छ। त्यसले गर्दा होइन, अब त्यो स्वाभाविक हो। त्यो चाहिँ राष्ट्रिय सभाको बारेमा वर्तमान संविधानमा 47 सालको संविधानमा किटानीसँग लेखिने, अहिलेको संविधानमा नलेखिनुको कारण भनेको अहिलेको राष्ट्रिय सभा भनेको चाहिँ संविधानले नै तोकिदिएको छ। 3 जना महिला अनिवार्य, 1 जना चाहिँ अब दलित अनिवार्य, अपाङ्ग अथवा अति अल्पसङ्ख्यक 1 जना अनिवार्य, माने यसरी त्यो समावेशी महिलाको 33% अनिवार्य सहभागिता चाहिन्छ राष्ट्रिय सभामा। पढ्नुस् न, महिलाको पर्सेन्ट भन्ने पुग्दैन कि भन्ने चिन्ता हो तपाईको? 37% त स्वतः त्यो अनिवार्य छ। निर्वाचन आयोगको भनाइ हो त्यो। निर्वाचन आयोगमा मेरो बाले भने पनि हैन, त्यो त्यसमा कुनै चिन्तै होइन। राष्ट्रिय सभाको सवालमा महिला पर्दैनन् कि जनजाति पर्दैनन् कि अरू पर्दैनन् कि भन्ने कुनै चिन्ता राख्ने ठाउँ संविधानले दिएको छैन। हामीले बनाएको संविधान हो, पानी पछि हस्ताक्षर गर्ने मान्छे मध्ये एउटा म पनि हो। त्यसले गर्दा चाहिँ त्यो समस्या होइन। हो के त भन्दाखेरि विश्वकर्माजीको तर्क आयो, केपी शर्मा ओलीले भन्नुभयो शेरबहादुर सरकारले नियुक्ति गरेको प्रदेश प्रमुखबाट म शपथ ग्रहण गर्दिन भनेर उहाँले भन्नुभयो नि त। सुन्नुस् न,
अब त्यो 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 विषय भन्दा पनि उहाँले उठाउनु भएको हुनाले मैले कोट्याउनै चाहँदैन थिएँ। यो पुरानो कुरो भइसकेका छ, धेरैचोटि उहाँसँग छलफल भइसकेका विषय हो, कोट्याउन चाहन्थेँ। तर त्यतिखेर त्यो पास गर्नु पर्थ्यो। त्यो ल्याएको चाहिँ शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ गृहमन्त्री उहाँ नै हुनुहुन्थ्यो, उहाँहरूकै हुनुहुन्थ्यो र सबै उहाँहरूले लिएर आएको चिज अब पछि गएर त्यसलाई चाहिँ हाउसबाट पास नहुने गरी समय गुजारेर अनि त्यसपछि गएर चाहिँ अब पछाडि चाहिँ लोकल चुनावको रिजल्ट हेरिसकेपछि अब स्थिति चाहिँ अर्को हुने हो है भनेपछि जुन नयाँ ढङ्गले गयो। नयाँ सरकार देशलाई चाहिएको छ केशव बरालजी, म त्यसबारेमा बहस गर्दैछु। आउँदैछु ऋषिजी, मैले के भन्न खोजेको भने त्यो विषय अहिले मैले कोट्याउन चाहेको होइन। त्यो अध्यादेश आइसक्यो, त्यो पुरानो घटना भइसक्यो, घटनाको सन्दर्भ उहाँले साटक्क कोट्याउनु भएको हुनाले मैले भने त्यसले गर्दाखेरि चाहिँ अब तपाईँलाई थाहा छ यो दुनियाँमा खेल खेलिने, खेलमा कसले जित्यो भनेको चाहिँ पर्खेर बस्ने कहीँ हुन्छ र 5 हप्ता भयो चुनावको रिजल्ट भएको, अहिलेसम्म चाहिँ डिक्लेयर गर्न रोका गर्नुपर्ने कहीँ दुनियाँमा हुन्छ? कहीँ हुँदैन। किनभने त्यो रोका गरेर अलमल ल्याउने कारण कोही तपाईँले 1000 खोज्नु भने भेट्नुहुन्न। किन भेट्नुहुन्न भने अब फेरि चुनाव गर्ने हो त? प्रथम कदाचित क भन्ने पार्टीको चाहिँ सङ्ख्या पुगेन अथवा चाहिँ पुगेन, त्यो भनेको त संविधानमा मिलाएर अर्कोचोटिको चुनावमा यस्ता कुरामा प्रत्यक्षबाट बढी उठाउनु पर्ने रहेछ, अरू करेक्सन गर्नुपर्ने कुरा हो। यो चुनाव त भइ नै सक्यो, बच्चा जन्मिसक्यो, जन्मिसकेपछि चाहिँ बच्चा हो कि होइन भन्दा चाहिँ अलमलिनु होइन। दोषी प्रधानमन्त्री शेरबहादुर देउवाकी एमाले अध्यक्ष केपी शर्मा ओली होइन। यसबारेमा चाहिँ अब सरकारमा केपी ओली हुनु जस्तो लाग्दैन हिजो त। अहिले उहाँ त आदरणीय मेरो चाहिँ अब आज होइन 27 वर्षदेखि सँगै काम गरेका साथी हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले जान्ने कुरा हो यो। त्यसले गर्दा चाहिँ अब केपी ओलीले के केपी प्रतिपक्ष हुनुहुन्छ, केपी ओली सरकारमा त हुनुहुन्न नि त। त्यसले गर्दा होइन, भविष्यमा हुने कुरो छँदैछ। भविष्यको कुरो मैले गरे होइन, मैले भन्न खोजेको दायित्व जसले जतिखेर बोझ्या छ, म कुन पार्टीको मेरो सङ्ख्या कति हेर्ने, राष्ट्रिय दायित्व पुरा गर्नुपर्छ कि हरेकले राष्ट्रिय दायित्व पुरा गर्नुपर्छ, त्यहाँ अलमल गर्नु हुँदैन, डिले गर्नु हुँदैन, यति मात्रै मेरो भनाइ। काङ्ग्रेस र एमालेको तर्क तपाईँले सुन्नुभयो, अब तपाईँ भनिदिनुहोस् अहिलेको अवस्थामा निकास के हो त ठ्याक्कै? अब यस सन्दर्भमा मैले पहिला के टिप्पणी गर्छु भने मुहान चाहिँ सङ्लो भयो भने मात्रै राम्रो पानी आउँछ होइन। मुहानै धमिलो भयो भने त राम्रो पानी आउँदैन। यसमा म एमाले र काङ्ग्रेस को दोषी, कसको बढी हिस्सा भन्नुभन्दा म के भन्छु भने संसारकै उत्कृष्ट संविधान जन्माए भन्ने कुराको करामत हो। किनभने उत्कृष्ट संविधानले के गरिरहेछ? बाटो दिइरहेको छैन। अब वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ र छोड्ने प्राइम मिनिस्टर हुनुहुन्छ। अब वेटिङ प्राइम मिनिस्टर के छ? त्यो एउटा उखान छ नि, साईपाटाको टुङ्गो छैन दुलहीको सटर पटर भने जस्तो भइरहेछ होइन। अब छोड्नेले के गरिरहेको छैन, छोड्न सक्ने भइरहेको छैन। किन भइरहेको छैन? यो संविधान जुन संविधानमा राम्रो र समावेश र उत्कृष्ट छ नि त, सबैले त्यसै भन्छ हाम्रो देशको यो संविधानलाई। अब सबैले कसले भन्छ? त्यो जसले चाहिँ जन्माए भनौँ न, धृतराष्ट्र पनि केपी शर्मा ओलीले भन्नुभएको छ। केपी शर्मा ओलीको त कुरा गर्दैछु मैले, शेरबहादुरजीको त कुरा गर्दैछु। धृतराष्ट्र जन्माएको छ भने त्यसको आमालाई ऊ जस्तो सुन्दर बच्चा कोही लाग्दैन क्या। यो संविधान त्यसका लागि सुन्दर हो। तर यो संविधानले के गरिदिएको छ? जस्तो प्रदेश प्रमुखको कुरा आयो नि, प्रदेश प्रमुखको सन्दर्भमा के भन्यो चाहिँ निर्वाचनको परिणाम प्रदेश प्रमुखलाई बुझाउनुपर्छ प्रदेश सभाको। अब प्रदेश प्रमुख आएकै छैन, अनि कसलाई बुझाउने? तर प्रदेश प्रमुख त सरकारले नियुक्त गर्नुपर्छ नि त। हो, पर्छ, प्रधानमन्त्री गर्नुपर्ने होइन। त्यसकारण छिटोभन्दा छिटो गरेर फास्ट ट्र्याकबाटै गरियोस् भनेर त हामीले भनेकै छौँ होइन। राष्ट्रिय सहमतिमै आओस्, प्रदेश प्रमुखलाई चाहिँ भोलि एकजनाले राख्ने अर्कोले हटाउने, किनभने एउटा सरकारको प्रतिनिधि हो भनेर चाहिँ त्यस्तो खेल नखेलियोस्। एमालेसँग पनि ट्यासिट अन्डरस्ट्यान्डिङ होइन, उहाँहरूसँग बसेर छलफल गरेर, माओवादी केन्द्रसँग पनि बसेर, अरूसँग पनि हामीसँग पनि बसेर, सबैसँग बसेर छलफल गरेर यसलाई चाहिँ निकास दिने हिसाबले। राष्ट्रिय पार्टी भनेको 5वटा पार्टी छ आजको दिनमा हाम्रो देशमा, एकदम सजिलो छ। 5जना नेता मिल्ने बित्तिकै सबै कुरा समस्याको समाधान हुन्छ। तर तपाईँहरू किन रुम लिनु भएको छ मेन विश्वकर्माजी? होइन, सबैभन्दा त ऋषि चाहिँ मेरै पनि पालो आयो। म एउटा कुरा स्मरण गराउँ, 2070 सालको निर्वाचन मङ्सिर 4 गते निर्वाचन भयो होइन। त्यति बेला संविधान सभाको मात्रै निर्वाचन हुन्थ्यो। अहिले जस्तो प्रतिनिधि सभाको, राष्ट्रिय सभाको, प्रदेश सभाको शपथ ग्रहण गर्नुपर्ने, राजधानी तोक्नुपर्ने यो केही झन्झट थिएन। सिधा संविधान सभाको निर्वाचन गर्ने, सरकार बनाउने मात्रै थियो र त हामीले 2 महिना 4 दिनपछि शपथ ग्रहण गऱ्यौँ। मङ्सिर 4 गते निर्वाचन भयो, माघ 7 गते हामीले सँगै शपथ ग्रहण गरेको। त्यहाँ केही संवैधानिक जटिलताहरू,
त्यो बेला सत्ता छोड्नलाई किन ढिलो होला तर अहिले त त्यो कांग्रेसले बेला चुनाव सुन्नु, हारेको छ नि एकैछिन, त। एकैछिन। हारेको पार्टीले होइन होइन भन्न सक्दैन एकैछिन मेरो कुरा केपी सुन्नु। शर्मा होइन, ओलीलाई बोलाएर यहाँ प्रधानमन्त्री सुन्नु, अब यहाँ तपाईँ सुन्नु। बन्नुहोस् होइन, भनेर अहिले कांग्रेसले त- भन्न सक्दैन नि होइन, विप्लव शर्माजी। एकैछिन सुन्नु न, अहिले सरकार बनाउनका लागि के गर्नु पर्यो? प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुनु पर्यो कि परेन? अनि तपाईँहरू किन एकैछिन, बाधक हुनुहुन्छ? एकैछिन, निर्वाचन आयोग हो हामी अहिले नेपाली कांग्रेस वा शेरबहादुर देउवाको सरकार निर्वाचन आयोग हो। हामीले अन्तिम प्रकाशित नामावली प्रकाशित गरिदिन मिल्छ? प्रतिनिधि सभाका सदस्यहरूको नामावली यस प्रकार छ भनेर मन्त्री परिषदबाट सार्वजनिक क्याबिनेट डिसिजन गर्न मिल्छ? संवैधानिक होइन, तपाईँहरूले निर्वाचन आयोगसँग सौदाकारी गरिरहनु भएको छ। एकैछिन, निर्वाचन आयोगले हामीलाई यति साह्रो हामीसँगको कनेक्सन भएको भए, फिक्सिङ भएको भए, मिलेमतो भएको भए, साँठगाँठ भएको भए हामी अहिले गर्न सक्ने साँठगाँठ निर्वाचन अगाडि किन गर्दैन थियो होला? यो आम दुनियाँ जनतालाई थाहा हुने कुरामा पनि आरोप प्रत्यारोप पनि सुहाउने गरी ब्ल्याकमेलिङ गर्नु पर्यो नि तपाईँले। उस्तै उस्तै हुने गरी निर्वाचन आयोग केपी शर्मा ओलीले भन्नु भएन अस्ति ब्ल्याक- अन्तर्राष्ट्रिय ब्याङ्कमा मलाई ब्ल्याकमेलिङ गरेको छ सुन्नु, सरकारले म निर्वाचन ऋषिजी, आयोगसँग। आदरणीय नेता केशव बडालजी पनि यहाँ हुनुहुन्छ, भोलिको प्रधानमन्त्री केपी शर्मा ओली बन्दै हुनुहुन्छ। उहाँको व्यक्तिगत जीवनका बारेमा र उहाँको व्यक्तिगत शैलीका बारेमा मैले टिका टिप्पणी गर्नु पर्दैन। आम जनताका बारेमा थाहा छ उहाँको बोलीका बारेमा है, ओलीको बोलीका बारेमा। यसै उहाँकै बोलीका कारणले धेरै समस्याहरू सिर्जना भएका छन्। यही बारेमा पनि म भन्छु, यो सरकारको अध्यादेश ल्याउनु हुँदैन। पहिलो उहाँको अभिव्यक्ति, जसका कारणले 1 महिना त त्यसै पनि लम्बियो। यो सरकारले नियुक्ति गरेका प्रदेश प्रमुखबाट शपथ ग्रहण गर्दैनौँ, जसका कारणले सरकारले निर्णय गरेन। यो सरकारले निर्णय गरेका अस्थायी राजधानीमा हामी सरकार गठन गर्दैनौँ, त्यस कारणले पनि अब विलम्ब। अब हामीलाई उहाँले 1 महिना पछि आएर सहमति दिएको जस्तो गरेपछि हामीले गठन प्रक्रियामा केशव अगाडि बडालजी, बढ्यौँ। त्यसैले वीर विश्वकर्माजीको एकैछिन, तीनवटा मेरो पाइला सक्न दिनु, मेरो सक्न दिनु न। आज सरकार गठनको विलम्ब तपाईँहरूले ऋषिजी, गरिरहनु ऋषिजी, भएको छ। होइन, म एउटा कुरा क्लियर गर्छु, होइन मलाई टुङ्ग्याउन दिनुहोस्। त्यसकारण निर्वाचन आयोगसँग यो सरकारको साँठगाँठ छ भन्नु चाहिँ असंवैधानिक पनि हो, आचार संहिता विपरीत पनि हो र निर्वाचन आयोगको मानहानि पनि हो। केशव बडालजी, तपाईँहरूको कारणले गर्दाखेरि सरकार गठनमा विलम्ब भयो। पहिलो नम्बरमा तपाईँले हामी तिनजनालाई बोलाउनु भएको छ। केपी ओलीको यहाँ विषय कि त उहाँलाई सोध्नुहोस्, होइन त्यसरी गाँसेर कुरा नगर्नुहोस्। मलाई कुरा गरेको नेकपा एमालेको तर्फबाट हो भने मसँग कुरा गर्नुहोस्। अनि मैले एमालेको अध्यक्ष हुनु केपी शर्मा ओली। बुझेँ मैले, त्यो भने होइन। सन्दर्भ भनेको त जवाफ त मैले दिनुपर्छ नि त यहाँ। तर मन्त्रीले भन्नुभयो नि केपी ओलीको कारणले गर्दाखेरि विलम्ब भएको छ। मैले त्यही भन्दैछु। त्यसले गर्दाखेरि चाहिँ केपी ओलीजीको कारणले विलम्ब भएको भन्ने कुरा भनेको वाहियात हो 1 नम्बरमा। अब उहाँको कारणले उहाँले अब चाहिँ उहाँले कुनै विचार व्यक्त गर्नुभयो भन्दैमा त्यस कारणले विलम्ब हुन्छ भनेपछि विधेयक चाहिँ हाउसबाट पास नगर्ने को? केपी ओली हो। विधेयक हाउसबाट पास नगरिकन हाउसबाट पास नगरिकन त्यो चाहिँ लोकल चुनावको रिजल्टमा माओवादी र कांग्रेस समेत संयुक्त चुनाव लड्दाखेरि पनि एमाले नम्बर 1 पार्टी भएपछि, होइन त्यो रिजल्ट आइसकेपछि, होइन त्यो चाहिँ विधेयकलाई हाउसबाट निर्वाचित जनप्रतिनिधिबाट चाहिँ छायामा पारेर अध्यादेशबाट ल्याउने कुरा भनेको अलोकतान्त्रिक हो। पहिलो नम्बरमा यो कुरो बुझ्नु पर्यो। 1 नम्बरमा 3टा कुरा छ। दोस्रो कुराहरू के हो भन्दाखेरि चाहिँ सरकार अब यो चाहिँ के अरे 70 को चाहिँ उदाहरण दिनुभयो, होइन। अहिले 5 अब हाम्रो भनाइ के छ भने निर्वाचन भएपछि रिजल्ट त्यतिखेर रोकिएको थिएन, रिजल्ट उतिखेरै भएको थियो। अहिले रिजल्ट रोकिएको छ कि को हो? समानुपातिको 110 को चाहिँ रिजल्टै भएको छैन, प्रदेशको भएको छैन भने रिजल्ट गर्नको निम्ति रोक्नु हुँदैन। कसले हो म भन्दिनँ, होइन। तपाईँलाई थाहा छैन त्यति कसले रोकेको भन्ने कुरा? निर्वाचन आयोगले कार्यक्रम भन्न सक्नुहुन्छ? म भन्दैछु, केशव बडालजी बस्नुहोस्। निर्वाचन आयोगले रोक्या भए आयोगले किन रोक्नु भएन? डेलिगेसन जानुभएको हो निर्वाचन आयोगमा? सरकारले रोक्न लगाएको भए सरकारले रोक्न किन लगाएको? त्यो गर्नु भएन, असंवैधानिक भयो। त्यो 2टा कुरा भयो। अब जहाँसम्म सरकार बन्ने प्रोसेसको कुरा गर्नुभयो तपाईँले, प्रोसेसको बारेमा हामीलाई कुनै हतार छैन। यहाँ सुनिँदै अनेक कुरा पनि सुनिँदैछ र चाहिँ हामी नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, जनताको ऐमतमा विश्वास गर्ने पार्टी हो। तर ऐमत एउटा आइसकेपछि भट्टाभट चाहिँ अर्थ न बर्थका निर्णयहरू र गैर कानुनी निर्णयहरू र चाहिँ पुरै चाहिँ अब त्यो ढुकुटीमा भएको चिज चाहिँ खुइ बाँड्ने कुराहरू यी तमाम जे भएका छन् यी राम्रा कुरा भएका छैनन्, नजिक राम्रो भएको छैन। भोलि केपी ओली प्रधानमन्त्री भएर गर्नुभयो भने पनि त्यो नराम्रै भन्छ केशव बडालले। अहिले शेरबहादुरजीले गरेको पनि नराम्रै भन्छ।
त्यसैले राज्यको कोष भनेको जनताको थोपा थोपा रगत पसिनाबाट त्यसो भए तपाईँको तर्क है केपी शर्मा ओलीको कारणले गर्दाखेरि नयाँ सरकार बन्नको लागि विलम्ब भएको होइन। होइन केपीले कहाँ रोक्नु भएको छ? मिन्जी बताउनुहोस् है त्यसो प्रकारको तर्क आज तपाईँले जस्टिफाई गर्नुपर्छ, तर्क गर्नुपर्छ है। समस्याको समाधान तपाईँले दिनुपर्छ आज कार्यक्रम मार्फत। एउटा कुरा केशव बडालजीले उठाइरहनु भएको कुरामा संसदमा जुन विधेयक प्रस्तुत हुँदै थियो त्यो विधेयकलाई आज सभामुखलाई पनि कुनै दिन बोलाएर सोध्नुभयो हुन्छ। हामीले 7 दिनसम्म विशेष बहस गरेका छौँ कि यो विधेयक संसदमा पेश हुन्छ भने हामी ठाडै बहिष्कार गर्छौँ, संसद बहिष्कार गर्छौँ। अन्तिममा सभामुखले हात जोडेर भानुभक्त ढकाल प्रमुख सचेतकलाई भन्नुभएको छ ए माननीयज्यू यो विधेयक संसदमा प्रस्तुत गरेन भने नयाँ सरकार गठनको छ नि कुनै पनि विषयको बाहिर सुमसुम्याएर केही पनि हुँदैन। भित्री कुरामा मान्यजीले उठाइरहनु भएको हुनाले मैले भनेको त्यो बेला म पनि हो सरकारको मन्त्री भएर कानुनको अलिकति जानकार भएको हुनाले मैले पनि गएर के भने यो चुनावी सरकार हो, चुनावी सरकारको हात खुल्ला गरिदिनुहोस्, प्रतिनिधि सभा निर्वाचन गर्ने ऐन बन्यो, अब राष्ट्रिय सभाको निर्वाचन गर्ने ऐन पनि बनाऊ भन्दा सुन्नुहोस् है एकल संक्रमणीय पद्धति नभइकन नमान्ने उहाँहरू हो। र अहिले सुन्नु न एकैछिन तपाईहरुले नै यो भन्दा अगाडि एकैछिन हाउसमा होइन, हाउसमा त सभामुखले पेशै गर्न दिनु भएन। तपाईहरुले सभामुखलाई पेश गर्नै नदिएपछि रेकर्ड हेर्नुस् न, संसदको रेकर्ड हेरौँ, संसदको रेकर्ड हेरे थाहा हुन्छ। 7 दिनसम्म संसद लम्बिएको छ, सभामुख विदेश जानुपर्ने थियो, विदेश जान स्थगित गरेर बस्नुभयो तर प्रवेश र उहाँकै अघिको अभिव्यक्तिले के भन्दै हुनुहुन्थ्यो एकल हामी चाहिँ बहुमतीयमा उहाँहरू आउने चुनाव अगाडि जब हार्दै गएपछि एकल संक्रमणीय जाने भनेर कुरा त चोइसक्नु भयो त ढाँटेर हुन्छ। आज तपाईँले जनतालाई आश्वस्त पार्नुहोस् त, विश्वस्त पार्नुहोस् त। अहिलेको अवस्थामा सबै कुरा एमालेको कारणले भएको, मिन्जीको त त्यही तर्क आयो। मैले त्यसरी पनि होइन, त्यसरी पनि नजाउँ, त्यसरी अलिकति एग्रेसिभली पनि नजाउँ। मैले के मात्रै भनेको अघि भने तपाईँले नै ओलीजीको कुरा निकाल्नुभयो, मैले निकालेको थिएन। मात्रै के भने उहाँको अभिव्यक्ति भनेको उहाँ चाहिँ अब कमिङ प्राइम मिनिस्टर हो होइन, बहुमत छ भन्ने देखिएको छ। अहिले संसदको प्रतिनिधि सभाको निर्वाचनको पूर्ण परिणाम आइसकेको छैन तर आउने लक्षण देखिएको छ। वाम गठबन्धन एकै ठाउँ होइन, तपाईँहरूको पार्टी मिल्यो भने न बहुमत हो, जबकि पार्टी मिलेन भने कसरी बहुमत? वाम गठबन्धनको बहुमत हो, एमालेको बहुमत त होइन नि त। कि एमालेसँग बहुमत छ? सोध्न चाहन्छु एमालेको बहुमत आउँछ? हामीसँग छैन, हामीले भन्दैछौँ। त्यही भएर कमिङ प्राइम मिनिस्टर भन्दैछु। अर्काको घरको मतले मेरो मत बहुमत छ भनेर भन्न मिल्छ? त्यो त मिलेन नि। त्यस कारणले म के हुन्छ भने काङ्ग्रेससँग नि बहुमत छैन, एमालेसँग नि बहुमत छैन, माओवादीसँग नि बहुमत छैन, राजपासँग नि बहुमत छैन, सङ्घीय समाजवादीसँग नि बहुमत छैन। हामी कोही न कोहीसँग नमिलिकन सरकार बन्दैन। तर उहाँहरूले जनताका बीचमा गरेको प्रतिबद्धताको आधारमा वाम गठबन्धनका नाममा उहाँहरू जानुभएको छ। वाम गठबन्धनलाई चुनावपछि पार्टी एकता गर्छु भन्नुभएको छ। एकताको अभियानमा भएको हुनाले मैले सफलताको कामना व्यक्त गरेर कमिङ प्राइम मिनिस्टर भन्नुभएको छ। सुन्नुहोस् म अर्को पनि तपाईँले यी यस्ता त मिथ्या आरोप हुन्छ नि त। म फेरि भन्दैछु, जो पार्टी हामीसँगै सरकारमा थियो सँगै राख्न नसक्ने अनि जुन पार्टी अर्कोसँग गरेर मिलेर गयो अब चाहिँ फुटाउँछु भन्दा कहिले पत्याउँछ? अनि यस्तो डराउने, यस्तो त्रसित हुने केही न केही कमजोरी छ र तर्सिरहनु भएको छ। उहाँहरू मिलिरहनु भएको छैन, आरोप हामीलाई लगाइरहनु भएको छ। त्यसैले यतापट्टि लाग्नुहोस् भन्नुभयो। अझै कति महिना चलाउनु पर्छ, तपाईँ मान्य मन्त्री भइराख्नुहोस्, हामीलाई कुनै डर छैन, कुनै डर छैन। हामीलाई डर छ भने आम जनताको छ, नेपाली जनताको लोकतन्त्रको चिन्ता हो होइन। तपाईँ अझै 3-4 महिना बसेर सरकार चलाउने रहर छ भने चलाइरहनुहोस्, हामी पर्खेर बस्छौँ, रमाइलो गरौँ। केशव बडालजी रमाइलो गरौँ, त्यस्तो गाउँले तर्क नगरौँ कि। मेरो के भने नि एउटा कुरा गाउँघरमा सुन्नु, त्यस्तो खालको तर्क नगरौँ कि। मेरो कुरा सुन्नु न, के खालको के कुरा गरेर के शब्द कुरा गरे तपाईले? ओइ तपाई मैले भन्दैछु जुन खिच्चा कुरा गरिरहनु भएको छ नि, यस्तो तर्क गरिरहनु भएको छ नि। खिच्चा कुरा भन्छ तपाईले सुन्नुस्, तपाईले यो मन्त्रीले खिच्चा कुरा भन्यो, के बोल्यो त्यो? के गरे यो? होइन म तपाईलाई भन्दैछु, तपाई किन कुरा? पहिले गाउँले भन्दा नेपाल गाउँ भएको देशमा गाउँले जनताले हेर्न पाइन्छ।
ए बाबा, तपाईँ संसदको मलाई कुरा के भन्नु गर्नुहोस् पर्यो भन, गाउँले जनतालाई हेप्न पाइँदैन, बाबा, सुन्नुहोस्, गाउँले जनतालाई हेप्न पाइँदैन। राजेन्द्रजी के भन्नु सुन्नुहोस्, होइन यो कुरा म क्लियर गर्न चाहन्छु। तपाईँ खिच्चा सुन्नु, भन्छ, उहाँले कहिले सुन्नुहोस्, यस्तो गाउँले भन्छ, के जति भयो दिन त्यो? खानु मन लाग्छ खानुहोस् भने तर्क, जुन दिन बस्नु मन लाग्छ बस्नु भने हो। तपाईँ ल भोलि छोडिदिन्छौँ हामी सरकार, तपाईँ आउन सक्नुहुन्छ? भोलि आउने ठाउँ छ, बाटो छ, 4 महिना चलाउन के संविधानले फरक परेको छ? 4 महिना होइन, तपाईँहरूकै पार्टी होइन काम चलाउँदा 8 महिना चलाउने, 8 महिनासम्म जाने, 9 महिना जाने तपाईँहरूकै पार्टी होइन? अहिले हामीलाई भन्नुहुन्छ यस्तो खालको जो तर्क गर्ने हो सार्वजनिक स्थलमा तपाईँले बोल्दाखेरि यो तपाईँ गाउँले जनतालाई हेप्ने काम गाउँले गरे जनताको कुरा भने होइन, गाउँले जनताको कुरा होइन। गाउँले जनताप्रति तपाईँले जुन अपमान गर्नुभयो नि त्यो खप्दैन के सब तपाईँको यो शैलीसँग त कहाँ सहमत हुन सक्छौँ त? मैले तपाईँलाई भन्दैछु जुन कुरा कहिले खिच्चा संविधानले भन्छ, कहिले चाहिँ गाउँले भन्छ जनतालाई। जनतालाई होइन कसलाई भने? तपाईँलाई भने हो, तपाईँको जुन प्रस्तुति छ त्यसलाई भने हो। आम जनता, म पनि गाउँमा जन्मे हो, म पनि गाउँकै जनताको बिचबाट आएको। शिष्ट भाषा सिकाउनु तपाईँको भाइ। शैलीसँग सिटस भाका होइन, भाषा सिकाउने तपाईँकै भाषा, भाइ नै अति तपाईँकै भाषाले भनिरहेछ त अहिले, तपाईँकै भाषाले भनिरहेछ, अन्त भाइ भनेर तपाईँकै भाइले भनिरहेछ, तपाईँको शैलीले भनिराखेको छ। तपाईँको जुन शैली छ, हेपा शैली छ, जुन मैले प्रस्तुति के छ, भनेको? मैले जुन के- शैली छ, कुनै अपमान गरेर तपाईँको जसरी सुन्नुहोस्, आदर गरेर सुन्नुहोस्, तपाईँको जुन जनतालाई तरिका नहेपा छ, भनेको छ। जनतालाई होइन, जनतालाई हामी हेप्दैन, हामी जनतालाई जनताबाट अपमान आयो, गर्ने काम हामी नगर। पनि जनताबाट आयो। तपाईँको जुन जनताको शैली छ, अगाडि चाहिँ जुन नाटक तरिका छ, देखाउने कुरा यो राम्रो भएन। यो राम्रो कुरा। यस्तो यस्तै हुन्छ, हेपा यस्तो हुन्छ, यस्तो प्रस्तुति हुन्छ, जे चाहे त्यही हुन्छ, होइन, तपाईँको कानुन शब्द- अनुसार हुन्छ। तपाईँको शब्द रेखा हेर्नु न के भने? तपाईँको शैलीसँग मैले भने जवाफ दिए हो, तपाईँको मेरो शब्द- शैलीमा होइन, त्यो शब्द- शब्द सिक। तपाईँको शैलीसँग, अहिले पनि भनेको शैलीसँग हो, तपाईँको सामन्ती शैलीका विरुद्ध मैले भने हो। तपाईँको सामन्ती हेपा गाउँले भन्दा हेप्ने होइन, जुन सामन्ती हेपा प्रवृत्ति छ नि त्यसलाई मैले जवाफ दिए हो। राजेन्द्रजी तपाईँको पार्टी कुन किताबमा उभिन्छ, नेपाली कङ्ग्रेससँग कि वाम गठबन्धनसँग? सरकार बनाउन केले बाधा गर्यो भन्ने कुरा जुन छ नि, म प्रश्न साथ भन्छु, यदि चाहिँ शेरबहादुरजीले साँच्चै नै राजनीतिक ढङ्गको दृष्टिकोण राख्ने हो भने लगभग 2/3 मतको परिणाम घोषणा भएपछि मैले रिजाइनेसन गरेँ र नयाँ सरकारको लागि बाटो खोलिदिन्छु भनेर गर्नुपर्थ्यो। त्यो गरेको भए पनि के सरकार बन्थ्यो त? सवाल चाहिँ यो छ, यो सरकार चाहिँ बन्दैन थियो। किन भन्दाखेरि यसका लागि बाह्र कहाँ छ? 2टा त बाह्र छ। एउटा बाह्र चाहिँ म अघि पनि मैले भन्न खोजिरहेको थिएँ, तपाईँले ठ्याक्कै काट्नुभयो। त्यो कहाँनिर छ बाह्र भन्दाखेरि यो प्रतिनिधि सभाको पूर्णता होइन। यदि यो संविधानमा प्रतिनिधि सभाको अलग संसदीय दल हुने, राष्ट्रिय सभाको अलग संसदीय दल हुने भएको भए यो समस्या आउँदैन थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर संसदीय दल बन्छ भन्ने कुरा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको दफा 42मा स्पष्ट लेखियो। प्रदेशको अस्थायी राजधानी तोक्नुपर्छ, त्यसमा हलो अड्किरहेको छ नि, त्यो हलोलाई हामीले कसरी फकाउने, गाँठो कसरी फकाउने त? अब त्यसको लागि त मैले क्लियरली भने कि यसमा राष्ट्रिय सहमतिको आधारमा भएको भए यो चाहिँ अलिकति राष्ट्रिय सहमति नहुने नै भयो। अब राष्ट्रिय सहमति हुँदैन भने नेपाली कङ्ग्रेसले उहाँको सरकारले होइन आफूले पाएको अधिकार प्रयोग गर्ने। राष्ट्रिय सहमति हुनै सक्दैन, किनभने वाम गठबन्धनले अहिले नियुक्त गरेको प्रदेश प्रमुखलाई पछि मान्दैन भनेर भनिसकेको छ। होइन, खोइ मैले त मान्दैन भन्ने ल्याङ्ग्वेज त सुनेको छैन, तर चाहिँ यो हाम्रो अधिकार हो भनेर चाहिँ गर्दाखेरि त्यसले गलत परम्परा र गलत नजिर बस्छ। त्यो नबसोस् भन्नको लागि उहाँहरूले चाहिँ एक आपसमा सोचेर काम गर्नु। केशव बरालजी भन्नुहोस् त। अब मुख्य कुरो के छ भने सरकारमा रहने, सरकारमा रहेर गर्नुपर्ने काम नगर्ने गर्नु हुँदैन, गर्नु पर्यो। जहाँसम्म निर्णय गर्दाखेरि चाहिँ स्वीकार्य हुन्छ कि हुँदैन भन्ने कुरोको बारेमा अलि दिन पहिलेको जाउँ त होइन, कतिवटा 5वटा 7वटा देशको निम्ति चाहिँ एम्बेसडर तय भयो, एग्रिमो आइसक्यो होइन। एग्रिमो आइसकेका समेत पनि क्यान्सल गरेर उहाँहरूलाई विस्थापित गरेर अर्को निर्णय गर्ने काम भएको छ भन्दाखेरि प्रवृत्ति चाहिँ के छ भने आफूलाई सर पर्दाखेरि जे पनि गर्ने विगतको प्रवृत्ति नयाँले पनि सिक्छ कि उहाँले चिन्ता गरे, त्यही हो जस्तो लाग्यो मलाई। भने यो तरिका राम्रो होइन। मुख्य कुरो के छ भने राजनीतिक दलहरू राष्ट्रिय राजनीतिमा, राष्ट्रको महत्त्वपूर्ण विषयमा मिलेर काम गर्ने बाहेक उपाय छैन। मिलेर काम गर्नुपर्छ, पक्ष होइन, आजको कार्यक्रममा हामीले नयाँ सरकार निर्माण गर्नको लागि हामी गाँठो फुकाउन चाहन्छौँ। ऋषिजी, गाँठो फुकाउनलाई प्रदेश प्रमुख तोक्न र त्यो चाहिँ अस्थायी क्षेत्र तोक्नको निम्ति कसले रोकेको छ? प्रदेश प्रमुख पनि नियुक्त गर्नुहोस्, प्रदेशको अस्थायी राजधानी पनि तोक्नुहोस् भनेर केशव बरालले भन्नुभयो। तपाईँले किन विलम्ब गर्नुहुन्छ, किन ढिलो गर्नुहुन्छ? आउने सरकारलाई, आउने प्रदेश सभालाई र आउने पद्धतिलाई सहज होस्, परम्परा गलत नबसोस् भन्नका लागि दुई खाले मैले एउटा भने, एउटा व्यक्तिगत तवरबाट पनि सर्वस्वीकार्य व्यक्ति रहन्, व्यक्तिगत तवरबाट पनि, अर्को राजनीतिक दृष्टिकोणबाट हेर्दा पनि तुरुन्तै बदल्नु नपर्ने खालको होस्। तुरुन्तै बदल्नु पर्ने नबदल्नु पर्ने खालको हुनका लागि राजनीतिक सहमति चाहियो,
सबैले स्वीकार्य खालको व्यक्तित्व हुनका लागि त्यस्तो व्यक्तित्व उच्च नैतिकवान हुनु पर्यो, प्रशासनिक अथवा कानुनी होइन। राजेन्द्र श्रेष्ठले भनिसक्नुभयो अब सरकारले एकलौटी रूपमा निर्णय गर्नु पर्यो, ढिलो गर्नु होइन। सरकारले फ्याट्टै निर्णय गरिसकेपछि पनि त्यसको प्रति उत्पादक केही न केही हुन्छ। जस्तो अस्थायी राजधानीका बारेमा देशभरिमा आन्दोलन छ। अहिले हामीले त्यो आन्दोलन भइराखेका बेला अस्थायी राजधानी हाम्रो अधिकार हो भनेर फ्याट्टै तोकिदियौँ भने तुरुन्तै प्रदेश सभाको शपथ ग्रहण गराउनमै अवरोध म भन्दैछु लाठीचार्ज गरेर प्रदेश सभाको शपथ ग्रहण गर्नुपर्ने, टियर ग्यास हानेर शपथ ग्रहण गर्नुपर्ने अथवा मान्छे मारेर शपथ ग्रहण गर्नुपर्ने अवस्था नआओस्। प्रचण्ड र केपी शर्मा ओलीले साँच्चीकै सहमति नै चाहनु भएको छ त प्रदेश प्रमुखको नियुक्तिमा? होइन, सहमति कुरो चाहिँ कस्तो हुन्छ मैले अघि नै पनि भनिसकेँ, त्यसैलाई फेरि मुख्य कुरो गर्नुपर्ने सरकारले गर्नुपर्ने काम गर्दाखेरि त मलाई आपत्ति छैन। सरकारले गर्नुपर्ने काम गर्नु पर्यो। त्यसो भए प्रदेश नियुक्ति गर्दाखेरि तपाईहरुले भोलि विरोध गर्नुहुन्न। उपयुक्त ढङ्गको गर्नु पर्यो, उपयुक्त हुनु पर्यो नि त। अनि कस्तो गर्ने त भन्नुस् त? उपयुक्त गर्नको लागि त तपाईले लेखेर दिनु पर्यो। प्रस्ताव आएको छ, अहिलेसम्म प्रस्ताव आएको छ, प्रस्ताव के पनि आएको छैन। प्रस्ताव हामीले पनि ठ्याक्कै प्रस्ताव राखिदिसकेपछि यस र नो हुन्छ। त्यस्ता प्रतिष्ठित मान्छे एकछिनको लागि उदाहरणको ल्याउँ, कुनै एक व्यक्तिका नाममा हामीले यी व्यक्ति 7 जना तयार गर्यौँ, के गर्ने भन्ने बित्तिकै एक त व्यक्तित्वको प्रतिष्ठामाथि आँच पर्छ, दोस्रो त्यसमा असहमति हुने बित्तिकै त्यसले विवाद सिर्जना गर्छ। त्यसैले हामीले के भन्यौँ भने तपाईहरुले अहिलेसम्म कुनै पनि आधिकारिक प्रस्ताव दिनु भएको छैन। आधिकारिक भइसक्यो, किन छलफल भएको छैन? यो त नीतिगत प्रस्ताव हो नि, व्यक्तिगत प्रस्ताव त होइन। राजेन्द्रजी तपाईहरु दाबी गर्नुहुन्न प्रदेश नियुक्तिमा होइन कुनै पनि पदमा? होइन, यो भनेको त एक आपसमा छलफलमा टुङ्गिन्छ। यस्तो सवाललाई के गर्न सकिन्छ भने 5वटा पार्टीको प्रमुख नेताहरू बसेर 3 घण्टा बसेर ल यसो गरौँ, यो चाहिँ एकदमै गोप्य होइन, फलानालाई चाहिँ राखौँ, 5 जनाको बिचमा 15 जनाको नाम आउला, 15 जनाको मात्रै ल यो गरौँ भनेर गरिदियो भनेर सकिएको। शेरबहादुर देउवाले प्रस्ताव आयो, सुन्नु प्रस्ताव त राज्यको दायित्व र जिम्मेवारी हो, त्यसबाट म पछि हट्दिन। त्यो त हट्नु नि पाउनुहुन्न, हट्नु नि हुन्न। सरकार परिणाम आउँछ। सबै सांसदहरू काठमाडौँमा आएर शपथ ग्रहण गराउन सक्ने अवस्था छ त? समस्या नै के छ भने नि, म सबैभन्दा पहिला के भन्छु भन्दाखेरि जुन जुन प्रदेश हो त्यहाँ तपाईँको खस बेस भएको ठाउँमा पनि त्यहीँ जानुपर्छ, मधेस बेस भएको ठाउँमा त्यहीँ जानुपर्छ, लिम्बुवान किराँत भएको ठाउँमा त्यहीँ जानुपर्छ। काठमाडौँमा गर्ने भन्ने कुरा नै एकात्मक सोच हो, 1 नम्बर 1। नम्बर 2 कुरा के हो भने अहिले प्रदेशका सांसदहरूलाई काठमाडौँ बोलाएर शपथ ग्रहण गराउन सकिँदैन। यहाँ सुन्नुहोस्, नेपालको विकास र अधिकारको सन्दर्भमा, पहिचानका सन्दर्भमा त्यस ठाउँमा चाहिँ लाने भन्ने बहस भएन। यहाँ त कस्तो भयो भने चिफ मिनिस्टरलाई एसी भएको कोठा छ कि छैन, यस्तो संसद भवन छ कि छैन, प्रशासन यन्त्र यो छ कि छैन, बनाऊ ठाउँमा यस्तो गर्ने होइन। यो त नयाँ अवसर हो, नयाँ चुनौती। केशव बरालजी, वाम गठबन्धनको बीचमा एकता होला, भोलि सरकार बन्ला, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु होला, तर अस्थायी राजधानी तोक्नको लागि तपाईहरु सरकारलाई अनुमति दिनुहुन्छ? सरकारले पनि विचार पुर्याएर सबै कुरा सोचेर भोलिको नियुक्ति पनि मन्त्रीपरिषदको बैठकमा प्रधानमन्त्रीले प्रदेश प्रमुख पनि नियुक्ति गर्नु भयो, अस्थायी राजधानी पनि तोक्नु भयो, त्यसमा तपाईहरु विमति रहँदैन। अपोजिसन पार्टीको अथवा म भन्दैछु वाम गठबन्धनको म सरकारले निर्णय गर्दाखेरि पनि भोलि पनि जनताले स्वीकार्य हुने यही होला, लगभग यो होला, सबैलाई चित्त नबुझे पनि भन्ने ठाउँमा तय गर्नुपर्छ। ठाउँ तय गर्नको निम्ति ढिलाइ गर्नु हुँदैन। अब जहाँसम्म अब सोफिस्टिकेटेड चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा म त्यता जान चाहन्न। भन्दाखेरि सबैलाई भोलि पनि उपयुक्त हुने, भोलि 2/3 पनि लगभग यो ठाउँ भए चाहिँ निर्णय गर्ला भन्ने अनुमान गरेर राज्यले निर्णय गर्नुपर्दछ, सरकारले निर्णय गर्नुपर्छ। तर मन्त्रीले भन्नुभयो नि त भोलि रक्तपात होला। प्रदेशमा त अहिले झगडा छ नि, 1 नम्बर प्रदेशमा झगडा छ, 2 मा छ, 5 मा छ, नेपाल जनता शपथ ग्रहण गराउन सकिन्छ? नेपाल जनता अहिलेको अवस्थामा राष्ट्रलाई अप्ठ्यारो पार्ने, जनतालाई अप्ठ्यारो पार्ने, अरूलाई अप्ठ्यारो पार्ने काम गर्दैनन्, आफ्नो माग राख्छन्। तर चाहिँ त्यस्तो तपाईले भने जस्तो डरलाग्दो एकदम चाहिँ सिनारियो देखाउनु जरुरत छैन। त्यति चाहिँ समस्या आउन सक्छ, त्यति समस्या सिर्जना गर्ने जनता छैनन्, जनताले त्यसलाई स्वीकार गर्छन्। तोक्न आँट गर्नु पर्यो नि त, आँट गर्नु पर्यो। उहाँले तपाईले भन्नुभयो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यहाँ आन्दोलन हुन्छ, त्यहाँ बिथोलिन सक्छ, शपथ ग्रहण नहुन सक्छ भनेर तपाईले तर्क गर्नु। अहिले हैन, तर्क मात्रै हैन, तपाईले त्यस्तो केही पनि हुँदैन। समाचारमा पनि सम्प्रेषण गर्नुभएको छ, अनिश्चितकालीन धनकुटा बन्द थियो, मैले नै टेलिभिजनमा बोलेपछि सरकारले अहिले तत्काल अस्थायी राजधानी तोक्दै छैन भनिसकेपछि उहाँले आन्दोलन फिर्ता लिनुभएको छ। झन्डै 21 दिन अनिश्चितकाल बन्द भयो धनकुटा। त्यस्तै गरी धरानमा रिले अनसन बसेको झन्डै 14 दिनपछि उहाँले फिर्ता गर्नुभयो हैन। इटरी बन्दको थियो, इटरी बन्द पनि 8-10 दिनपछि उहाँले इटरी बन्द फिर्ता गर्नुभयो। विराटनगरमा बन्द भएको छैन, किनभने विराटनगरमा बनाइदिन्छ भन्ने हल्ला चलेको छ। त्यस्तै गरी बुटवलमा आन्दोलन छ, बुटवलमा मन्त्रीहरू नै स्वयं मन्त्री भएका नेताहरू अथवा
पार्टीका चाहिँ पदाधिकारीमा बसेका नेताहरूले सङ्घर्ष समिति बनाउनु भएको छ। दाङमा त्यसै गरी पार्टीको नेतै भएका, पार्टीको पदाधिकारी बसेका, पार्टीको वरिष्ठ नेता भनेर नाम कलिएका नेताहरू नै सङ्घर्ष समिति बनाएर बस्नु भएको छ। अनि अहिले केही पनि हुँदैन। मागपत्र पेश गरेको भए त्यो स्वाभाविक हो, मागपत्रहरू मध्येबाट छान्न सकिन्थ्यो। तर स्वयं आन्दोलन भइराखेको बेलामा अहिले सर्वत्र आन्दोलन छ, एक ठाउँमा घोषणा आन्दोलन भइराख्यो भने प्रदेश प्रमुख र त्यसलाई मेरो भनाइ सुन। अहिले कुरा के हो भने नि, जो मैले अघि भने जस्तै जनताले जसलाई चुनेर पठाएका छन् ती चुनेका दलहरू मध्येमा 5 वटा मुख्य राष्ट्रिय राजनीतिक दलहरू हो। मुख्य राष्ट्रिय राजनीतिक दलहरू एक ठाउँमा बसेर यसो गरौँ भनेर जिम्मेवारी लिने हो भने कुनै पनि ठाउँ तोकेर त्यसको परिआएको प्रतिउत्पादक परिस्थितिलाई हामीले नियन्त्रणमा लिने गरेको सरसल्लाह गर्ने हो भने सरकार तयार छ, गर्छ। सर्वसम्मत रूपमा यो निर्णय गर्नको लागि हामी आजको दिनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गर्न तयार छौँ भनेर एमाले भन्न सक्छ, वाम गठबन्धनले भन्न सक्छ न। अब मलाई बडो अचम्म के लाग्छ भने आफूलाई इच्छा लागेको र भुटुभुटु निर्णय गर्नलाई कहीँ सोध्नु नपर्ने होइन, साह्रै चित्त नबुझ्दो निर्णयहरू पनि भएको भई छन्। अनि जब अलिकति विवाद बिहोर्न पर्छ कि भनेपछि चाहिँ पछाडि भट्ने यस्तो तरिकाको पनि सरकार यो देख्नु पर्यो के भएको यो देशमा, मलाई त अचम्म लागेको छ। त्यसले गर्दा यस्तो कुरामा अब सबै सर्वसम्मत भएर सबै दलले निर्णय गरेपछि मात्रै निर्णय गर्ने यस्तो पनि कहीँ हुन्छ। हामीले केही निर्णयहरू गर्यौँ जो जनताले विरोध गर्दैन। विश्वकर्माजी, देशलाई नयाँ सरकार चाहिएको छ, जनादेशको सम्मान गर्न नेपाली कांग्रेस र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सक्नुपर्छ भन्ने निष्कर्ष हो। सुन्नु न, त्यसैले म के भन्दैछु भने जुन कुराहरू जनताको हितमा छ र विवाद हुँदैन, आवश्यक छ, गर्नै पर्छ, त्यो सरकारले गर्छ। जस्तै म अर्को पनि भन्दैछु, प्रदेश प्रमुखको नियुक्ति गर्दा जनता आन्दोलनमा उत्रँदैनन्, कोही पनि उत्रँदैनन्। बरु कुनै दलले चाहिँ गर्न सक्छ, प्रेस विज्ञप्ति निकालेर हाम्रो सहमति छैन भन्न सक्ला, तर जनता आन्दोलनमा उत्रँदैनन्, त्यो पनि यो सरकारले गर्छ। तर जुन कुरा जनताको दैनिक जीवनमा वा उनीहरूको दीर्घकालीन असर पर्ने गरेको प्रभाव पार्दछ, त्यस्तो विषयमा हामी राष्ट्रिय सहमति गरौँ भन्ने हाम्रो आग्रह हो। होइन यो सरकारले फ्याट्टै गरिदियोस्, परेको जे पर्छ भन्ने हो भने त्यो स्थितिमा पनि सरकार पुग्नुपर्ने बाध्यात्मक परिस्थिति आयो भने राजेन्द्रजी उहाँले भन्नुभयो अब सरकारले बाध्यतावश गर्न पर्यो भने गर्छौँ भनेर भन्नुभएको छ। एउटा स्पष्ट कुरा मैले के भने अमेरिका बन्दै गर्दाखेरि 1789 सम्ममा जस्तो खालको स्थितिमा भयो नि त्यो स्थिति सोचौँ न। हामी पनि अहिले समृद्ध भइसकेका छैनौँ, हाम्रो पोजिसन आर्थिक हैसियत त्यति छैन। यस्तो अवस्थामा स्कुलमै बस म भन्दिनँ, तर जस्तो ठाउँमा पनि तिनीहरू जनप्रतिनिधि हुन्, कस्तो कुरा हो। वाम गठबन्धनको नेतृत्वमा सरकार बन्ने आधार तपाईँले देख्नु भएको छ होइन? यो त अब सबैभन्दा चाहिँ जनताको अहिलेको अभिमतलाई हेर्ने हो भने एमाले र माओवादी एकीकरणको पनि म्यान्डेट छ र त्यसपछि सरकार बनाउनु पनि म्यान्डेट छ। यो दुईटा म्यान्डेटलाई एकतर्फी ढङ्गले मात्रै हेऱ्यो भने यो सरकार फेरि स्थिर सरकार बन्दैन। यो देशमा 5 वर्षमा फेरि 5वटा सरकार। त्यसो भए केपी शर्मा ओली प्रचण्डको बीचमा एकता हुनुपर्छ होइन? त्यो उहाँहरूको बीचमा भएको जे सहमति हो त्यसलाई कार्यान्वयन गरेर जाने उहाँले राख्नु पर्यो। अब त्यस्तो गर्न सकेन भनेदेखि त अब नयाँ बाटो पनि आउँछ। कस्तो किसिमको विकल्प आउन सक्छ? वाम गठबन्धन कुरा मिलेन भने होइन, वाम गठबन्धन भनेर जुन बन्यो उहाँहरूले त एकीकरण र स्थिर सरकारको नारा दिनुभएको छ नि त। यो दुईटा कुरा सँगसँगै गर्यो देशले 5 वर्ष एकीकरण हुन सकेन, पार्टी एकता हुन सकेन भने पार्टी एकता हुन सकेन भने उहाँहरूको बिचमा अलिकति रिफ्ट आउने बित्तिकै अहिले सरकार बन्ने पनि 6 महिनापछि टल्छ। बा प्रचण्डजीले म सरकारको चाहिँ समर्थन फिर्ता लिन्छु भनेपछि विश्वासको मत लिन बाध्य हुन्छ र सरकार टल्छ। त्यसकारण अहिले के भन्दाखेरि यो सवाललाई जनताले रुचिका साथ हेरेका छन्। जहाँसम्म हाम्रो पार्टीको कुरा छ, हाम्रो पार्टी चाहिँ यो संविधान संशोधनको मुद्दामा हामीले स्पष्ट भनेका छौँ। तर केपी शर्मा ओलीको नेतृत्वको सरकारमा तपाईँको पार्टी जाने सम्भावना छ रे? एमाले नयाँ आधारमा उभिन्छ कि उभिँदैन? हिजो त एमाले त त्यसको एकदमै विरोधी होइन? यो संविधान उत्कृष्ट हो, यसबाट कमा पुलिस तब पनि चेन्ज गर्ने कि नगर्ने भन्ने तहबाट त्यति बेला आउनुभयो। तर मलाई के लाग्छ भने अब नयाँ जनादेश आइसकेको परिप्रेक्ष्यमा यो मतको सम्मान गर्नका लागि संशोधन नभइकन तपाईँको पार्टी सरकारमा जाँदैन, यो त प्रश्न छ कि यस सन्दर्भमा हाम्रो पनि केही कुराकानीहरू भएका छन्। अब एमाले नेतृत्वले यस सन्दर्भमा नयाँ ढङ्गले चाहिँ अगाडि आउँछ र संविधान संशोधन गर्न तयार हुन्छन् भने हाम्रो कुरा सकारात्मक छ। त्यसो हुँदैन भनेदेखि अब उहाँहरूको एकीकरण पनि भएन, अर्को एलायन्स बन्छ भने त्यो त्यति बेला हामीले सोच्छौँ। त्यसमा प्रचण्डजीलाई तपाईँहरू समर्थन गर्नुहुन्छ त्यतिखेर?
भने पहिला त्यसको त आधारै भएको छैन। पहिला त भूमि हुनु पर्यो नि, टेक्ने ग्राउन्ड हुनु पर्यो। त्यो ग्राउन्ड भएपछि बहस गरौँला। हामी के भन्छ तर राजापारा सङ्घीय समाजवादी फोरमका नेताहरूले केपी शर्मा ओली भन्दा प्रचण्ड ठिक भनेर भन्न थालेका छन् नि। मैले त्यसो भन्दैन, मैले स्पष्ट भनेको छु। उपेन्द्रजीले पनि त्यही भन्नुभएको छ। खै मलाई थाहा छैन। तर हाम्रो पार्टीको भर्सन भन्नुहुन्छ भने एमालेको नेतृत्वमा सरकार बनाउने कुरा नै प्राकृतिक छ अहिले। अब उहाँहरूले चाहिँ आफूले जनतालाई दिएको वचन पुरा गर्न सकेन र कथम कदाचित उहाँहरूको एकीकरण भएन भने उहाँहरूको नेतृत्वमा नबन्न सक्छ, वा बने पनि 3 महिना 6 महिना हुनसक्छ। त्यस्तो अवस्थामा नयाँ विकल्प आउँछ। नयाँ विकल्प आउँदा पनि हाम्रो कुरा त संविधान संशोधन हो। संविधान संशोधनको एजेन्डामा सहमति हुने शक्तिसँग हामी सहकार्य गर्छौँ। त्यो त प्रश्न। केशव बरालजी, अब नयाँ सरकार कुरा गरौँ। वाम गठबन्धनको नेतृत्वमा सरकार बन्छ, हजुर, केपी शर्मा ओली प्रधानमन्त्री बन्नु, जनताले त्यही भनेका छन्। तर पार्टी मिल्न सकेन भने के गर्ने? होइन, पार्टी मिल्ने कुराहरू भनेको वार्ता भइराखेको छ, कुरा अगाडि बढिराखेको छ, पार्टी एकता हुन्छ। तर निष्कर्षमा त अहिलेसम्म तपाईँहरू पुग्न सक्नु भएको छैन नि त। नभए मोर्चाको रूपमा चाहिँ अगाडि बढ्छ। हिजो पनि चुनावमा चाहिँ मिलेर, यो पहिलो चुनाव नेपाली काङ्ग्रेससँग चाहिँ उहाँहरू मिलेर लड्नु भएको हो लोकल चुनाव। अहिले चाहिँ संयुक्त रूपमा लड्या छ र एकताको प्रोसेस अगाडि बढ्या छ। त्यो अगाडि बढ्या कुरो प्रतिफल प्राप्त हुने गरी, अर्थात् त्यो निचोडमा पुग्ने गरी पार्टी एकताको बिन्दुमा जान्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। त कथम कदाचित भएन रे, आकाश खस्दैन। किनभने एमालेलाई सरकार चाहिँदैन। होइन, पार्टी एकता कथम मैले त्यो कल्पनै गरेको छैन। तर त्यस्तो स्थिति आयो भने के गर्ने, आकाश खस्यो भने के गर्ने भन्ने कुरो तपाईँको प्रश्न हो भने, त्यस्तो अवस्था भयो भने पनि मैले फेरि पनि दोहोऱ्याएर के भन्छु भने राष्ट्रिय राजनीतिक दलहरू राष्ट्र निर्माणको निम्ति, विकासको निम्ति, लोकतन्त्रलाई आधारभूत तहमा स्थापित गर्नको निम्ति मिलेर अगाडि बढ्ने कुराको विकल्प छैन। मैले त बारम्बार भनेको छु केशव बरालजी, उहाँका शब्दसँग मैले केपी शर्मा ओली मिल्नुपर्छ भनेर मैले भनेको छु। नेपाली तपाईँहरू मिल्नुस्, देशमा विकास गर्नु, समितिको राजनीति दिनुहोस्। जिम्मेवारीपूर्ण ढङ्गले भूमिका निभाउनु पर्छ र अरू राष्ट्रिय राजनीतिक दलहरूले पनि जिम्मेवारीपूर्ण भूमिका निभाउनु पर्छ कि हामी आपसमा फेरि पनि गन्जागोल, फेरि पनि विवाद, फेरि पनि सङ्कट सिर्जना गर्ने हो कि यो देशलाई जनताले दिएको भर्डिक्ट अनुसार अगाडि बढ्न दिने हो यो बारेमा सबैले चाहिँ विवेक पुर्याएर काम गर्नुपर्छ। यदि लोकतन्त्रलाई मान्ने हो भने, लोकतन्त्र नमान्ने हो भने जे गरे नि भयो। त्यसो भए मधेस पोलिटिकल पार्टीको संविधान संशोधन प्रस्तावलाई तपाईहरु स्वीकार्नुहुन्छ? पक्नुस् न, अहिले के प्रस्ताव भन्ने अहिले आएकै छैन। भाषामा, नागरिकतामा, सीमाङ्कनमा भाषामा के मुद्दा छ। भाषामा के, संविधानमा सबै छ। संविधानको धारा 16 देखि 48 सम्म पढ्नुस्, के छैन त्यहाँनिर। यो संसारको कुनै पनि संविधान नभएको कुरा अधिकार छ भनेपछि चाहिँ व्यवहारमा लागू गर्ने कुरा हो। अहिले पनि चुनाव हो, अहिले कसैलाई मन लागेन, रिजल्ट भएको छैन, 5 हप्ता नि रिजल्ट भएको छैन भन्दाखेरि यस्तो गर्ने हो भने बेग्लै कुरो हो। यदि साँचो दिलले यो देशका जनता, चाहे त्यो अत्यन्त थोरै जनसङ्ख्या भए, राउटे, कुसुन्डा, दरै, सुनार, चेपाङ भए पनि सबै जात, भाषा, धर्म, संस्कृति उत्तिकै मानियो भने यो संविधानले समस्या कसैलाई खडा गरेका छैन, कसैको अधिकार कटौती गरेका छैन। तर अधिकार कटौती गर्न कसैलाई इच्छा लागेको छ भने होइन, अब त्यो चाहिँ छैन। यसमा कुनै यो देशको चाहिँ एकदम अल्पसङ्ख्यकदेखि लिएर सबैको अधिकार स्थापित छ। कसैलाई कसैको अधिकार कटौती गर्ने इच्छा छ भने हो त्यो चाहिँ छैन। यसमा वर्तमान संविधानमा कुनै समुदायको नेपालमाका सन्तान कसैको अधिकार पनि घटाउने र कटौती गर्ने कुरा चाहिँ एउटा पनि छैन। यो संविधानमा सबै कुरा भएको भए त अहिलेसम्ममा अन्तत 1 हप्तामै सरकार बन्छ होइन। अब कुरा मात्रै गरेर हुन्छ, 5 हप्ता होइन 10 हप्तामा बन्दा के फरक पर्छ? अब उहाँ ठिक ठाउँमा हुनुहुन्छ, किनभने 10 हप्ता हुँदै रहेछ त। 5 हप्ता नभए 10 हप्ता बन्ला। यहाँनिर पनि आत्तिएको छैन, हामी कुनै आत्तिने पक्षमा छैन। यतापट्टिबाट चाहिँ कान सुने काम भयो। त यो संविधानमा सबै थोक छ भन्ने कुरा चाहिँ कसैले भगाएकालाई भन्छौँ डाँडाबारी खाउँ, अगाएकालाई भन्छौँ डाँडा पारी खाउँ भने जस्तो। अब एउटा कुरा यहाँ कुरा सुन्नुहोस्, तपाईँले कुरा सुन्ने धैर्यता राख्नुपर्छ। जस्तो यो संविधानमा सबैको समानता हो भने एउटा भाषाको लागि मात्रै मान्यता किन केन्द्रमा? सिंहदरबारमा पनि अरू देशमा त छ त, स्विजरल्यान्डमा छ, अमेरिकामा छ, तपाईँको धेरै जसो देशमा छ। सबै भाषालाई भन्छ। जस्तो अब चाहिँ सबै भाषा सूचीमा राखेर सबै भाषा राष्ट्रभाषा भनेर संविधानमा लेखेको छ। यही गलत कुरा हो। हामी भन्छ संविधानको धारा 7(1) मा देवनागरी लिपिमा, त्यो पनि भारतीय लिपि हो, नेपालको लिपि पनि होइन,
यहाँको आफ्नो लिपि संयुक्त राष्ट्रसङ्घमा जाँदा त अब हाम्रो लिपि मिनिस्टर जाँदा शर्माजी, रहेछ। अनि यहाँ सरकारको पहिचान र आधिकारिक अधिकारको व्यक्तित्व कुरामा होइन? पनि अब यो संविधान राजनैतिक बास छ। अहिले यसबारे पछि कुरा गरौँ ल। अब किन त्यसैले यो सुन्नुहोस्, यसरी हुँदैन। जे कुरामा हामीले सहमतिमा समानतामा भनेका छौँ। मैले एउटा कुरा भने, ठाउँ राखेर भने, के ठाउँ राखेर भने, हिजो उहाँहरूले अब यो खबरदार यो गरिस् भनेर चाहिँ नाराबाजी पनि गर्नुभएको थियो। तर हामीले के भन्यौँ, ठिक छ हामी किन गरेका छैन। ओहो यस्तो गलत कुरा त तपाईँले यसलाई चाहिँ तासित रूपमा बुझ्नुहोस्। यो के हो भने एमाले सरकार कुनै पनि हालतमा चाहिँ यो संविधान संशोधनको पक्षमा छैन, यो भनेको राष्ट्रघाती हो भन्नुभएको थियो। तपाईँहरू केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नको लागि सहयोगी बन्नुहुन्छ? म आज के कामना गर्छु ऋषिजीको यो लोकप्रिय टेलिभिजन कार्यक्रमबाट भने वाम गठबन्धन एकतामा रूपान्तरण होस्, एकताले स्थिर सरकार दियोस्, स्थिर सरकारले मुलुकमा समृद्धि पनि ल्याओस्। मेरो हार्दिक एकैछिन होइन त्यो त्यतापट्टिको शङ्का आशंका नगर्नुहोस्, मेरो एकदम हार्दिक कामना। तर शेरबहादुर अर्को कुरा पुगेर होइन, अर्को कुरा नेतृत्व बन्न सक्छ भने भन्नु होइन, स्वाभाविक हो त। उहाँहरू कोही मिल्नु भएन, त्यही त म कामना गर्दैछु त, कामना गरिराखेको छु। यदि मिल्नु भएन भने तपाईँको प्रस्ताव के हुन्छ? मिलेन भने हामी वैकल्पिक ठुलो पार्टी हौँ, दोस्रो ठुलो पार्टी हो। दोस्रो ठुलो पार्टीले सरकार गठन गर्नुपर्ने दायित्व आउँछ। त्यो दायित्व आयो भने होइन, कसको भनेको दोस्रो ठुलो पार्टी भयो भने कुनैको पनि अब समीकरणमा बन्ने हो, गठबन्धनमा बन्ने हो, मोर्चामा बन्ने हो। त्यो सरकार त एकदलीय बहुमत त हुँदैन। त्यसो भएर एकदलीय प्रचण्डलाई प्रधानमन्त्री मानेर जान काङ्ग्रेस तयार? प्रचण्ड मात्रै होइन, सर्वसहमतबाट यदि त्यो सरकार, यो सरकार मैले भनेको केपी ओलीजीको नेतृत्वको सरकार बन्न सकेन, अथवा वाम गठबन्धनकै तर्फबाट प्रचण्डजीको नेतृत्वमा पनि सरकार बन्न सकेन, अथवा वाम गठबन्धनको तर्फबाट सरकार बनेन, एकता हुन सकेन, भाँडियो, यो देशमा अस्थिरता आयो भने त देशका कुनै पनि राष्ट्रिय राजनीतिक दलहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। त्यो जिम्मेवारी लिने क्रममा जो पनि हुन सक्नुहुन्छ। तर कङ्ग्रेसले आधिकारिक रूपमा प्रचण्डलाई प्रस्ताव गरेको छैन प्रधानमन्त्री बन्नु? आधिकारिक कहीँ गरेको छैन। 5 वर्ष हामी सहयोग गर्छौँ, तपाईँ प्रधानमन्त्री चलाउनुहोस् भने भन्नुभएको छ। अहिले त जितेर आएका जम्मै सांसदहरू प्रधानमन्त्री हुन योग्य छन्। होइन, तपाईँको पार्टीका नेताहरूले भनेका छन्। होइन, बाटोमा भेट्दा हात मिलाउँदा पूर्व प्रधानमन्त्रीलाई तपाईँलाई भविष्यको प्रधानमन्त्री देख्न चाहन्छु। सुन्नु, पार्टीका महामन्त्री शशाङ्क कोइरालाले भन्नुहोस् वा शेरबहादुर देउवाले भन्नुहोस् वा चाहिँ बाहिर निस्किसकेपछि प्रचण्डजीले देउबाजीलाई भन्नु, देउबाजीले प्रचण्डजीलाई भन्नु, यो एउटा कर्टसी हो। भेटघाट हुँदाखेरि भर्खर जितेर आउनु भएको छ, प्रधानमन्त्रीको पद खाली छ, मन्त्रीहरूको पद खाली छ, चाहन्छ होइन। सुन्नुहोस् त, हामी कसैलाई पनि चाहेर बनाउन सक्ने अवस्थामै छैनौँ। हामीले चाहेर बनाउन सक्ने अवस्थामा छैनौँ, आफू बन्ने अवस्थामा छैनौँ। तपाईँले भन्नुभयो नि त अहिलेको अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएन त जो कोही हुनसक्छ। को हुनसक्छ? जो कोही राष्ट्रिय व्यक्तित्व हरेक पार्टीमा प्रशस्त हुनुहुन्छ, माओवादी केन्द्रैमा पनि हुनुहुन्छ, एमालेमै पनि व्यक्तित्व हुनुहुन्छ, होइन, कङ्ग्रेसमा पनि छन्। भनेपछि जब वाम गठबन्धनको सरकार बन्दैन भने त वैकल्पिक को बन्छ भन्ने बारेमा अहिले किन ज्यादा अनुमान गरिराख्नु र? तीनैजना नेतालाई मेरो यो अन्तिम प्रश्न हो। डाक्टर गोविन्द केसीले अनसन तोड्नुभयो र प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ। तपाईँ त्यसमा सहमत हुन सक्नुहुन्छ? यो गलत अभ्यास भएको छ, होइन। संवैधानिक निकायका प्रमुख वा कुनै पनि कानुनी तरिकाबाट नियुक्ति प्राप्त गरेका व्यक्तिका विरुद्धमा अनसन, होहल्ला, जुलुस, धरना गरेर राजीनामा माग्ने र त्यसैको लहरमा दौडिने यो पद्धति र प्रक्रिया ठिक लाग्दैन मलाई चाहिँ। त्यसमा प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन? होइन, प्रधान न्यायाधीशले राजीनामा दिने वा पदमा बसिरहने संवैधानिक प्रक्रिया छ। प्रधान न्यायाधीश आउने जुन प्रक्रियाबाट आउनुभयो उहाँ त्यही प्रक्रियाबाट जान पाउनु पर्दछ। केशव बरालजी, गोविन्द केसीको मागसँग तपाईँको पार्टी सहमत हुन सक्छ? होइन, मलाई अचम्म चाहिँ के लागेको छ भने गोविन्द केसीजीको मागको जुलुसमा नेपाली काङ्ग्रेसका केन्द्रीय नेता सँगसँगै हुनुहुन्थ्यो। अब उहाँ पार्टी छोड्या पनि मलाई थाहा छैन, होइन, तर सँगै हुनुहुन्थ्यो। अब उहाँको भनाइ र त्यो केन्द्रीय नेताको भनाइ चाहिँ मेल खाएन। तर प्रश्न के छ भने कुनै पनि व्यक्तिको विरुद्धमा, कुनै पनि इन्स्टिट्युसनको विरुद्धमा व्यक्तिले अनसन खराब कामको विरोधमा आलोचना गर्ने कुरा लोकतन्त्रमा स्वाभाविक हो। तर राजीनामा गर्ने कुराको निम्ति अनसन बस्ने कुराहरूले चाहिँ राम्रो नजिर बस्छ जस्तो मलाई लाग्दैन। राजेन्द्र श्रेष्ठजी, गोविन्द केसीज्यूले जुन मागहरू राख्नु भएको छ, मेडिकल माफियाहरूको विरुद्धमा उहाँ बोल्नुभएको छ, भ्रष्टाचारको विरुद्ध बोल्नुभएको छ, मेरो र हाम्रो पार्टीको यसमा चाहिँ समर्थन छ। थ्याङ्क यू सो मच है। यहाँ तीनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार। नमस्ते।